So good morning, सबैजनालाई है आज ठ्याक्क 12 बज्यो हामी चाहिँ अफिसबाट आउटिङ जाँदै छौ यहाँ चाहिँ म र सुजन भाइ छौ हैन कस्तो भइरहेछ सुजन ब्रो एकदमै एक्साइटेड छु हैन हामी अब पल्थली भिलेज रिसोर्ट जाँदै छौ सो हाम्रो हामी दुई जनाको त अफिसियल आउटिङ फर्स्ट हैन त फर्स्ट हो फर्स्ट अफिसियल आउटिङ हो अब हामी पल्थली जाँदै छौ हैन सबैजना ग्यादर हुँदै छौ 12 बजे निस्किने भनेको अब त्यही त हो नेपालको टाइम सबजना अलिकति ढिला छ 12:30 बजेसम्म निस्किन्छौँ होला हामी त्यही नै हो अब अपडेट गर्दै जान्छौँ है त सो आउटिङ भएर पनि सरले चाहिँ यस्तो काम हाल्दै हुनुहुन्छ होइन फर्स्ट क्वार्टरमा चाहिँ बेस्ट इम्प्लोइ पाउनु भएको हाम्रो उहाँ नै हो सर चाहिँ सेकेन्डमा पनि पाउने एकदम तडमडका साथ चाहिँ सर अघि बढिरहनु भएको छ एक्साइटेड ल सकियो क्या फिनिस्ड एक्साइटेड होइन त अनि लास्टै हो नि लास्टै हो सही हो सही हो आशिष भाइ पनि आइसक्नु भएको छ कति एक्साइटेड आशिष त ब्रो यार ठिकै हो ल म त आज नेक्स्ट लेभल रैला गर्नु भनेर सोचिरहेको नेक्स्ट लेभल रैला हो आज नेक्स्ट लेभल रैला सही हो सही मेरो फुल समर्थन छ भाइ समर्थन हो एकदम ठिक छ रैला गर्ने आज रैला गर्ने हो अन्त हाम्रो आज अफिसियल्ली फर्स्ट आउटिङ होइन त यो वर्षको फर्स्ट आउटिङ अफिसियल ठिक छ सही हो अरू केही छ केही भन्नुपर्ने के भन्नुहुन्छ यस्तो यस्तो लेट किन मान्न चाहन्छु अलवेज प्रेजेन्ट नेभर पङ्क्चुअल हो र बाडोमा ठाडो पनौती डाडो पल्थली रिसोर्ट ठाडोमा ठाडो पनौती डाडो पल्थली रिसोर्ट अब हामीले गाउन थाल्यो ताली पिटौ पिटौ त रेशम फिरी रेशम फिरी उडेर रौकी डाँडामा भन्जाङ रेशम फिरी मस्त गइरहेको छ दाई पनि आउनुभयो हामीसँग रोमन दाई हाम्रो यतापट्टि भाइ बसिरहेको छ हाम्रो राजेन्द्र मजुले उतापट्टि पल्टी सकेको छ यतापट्टि फेरि हाम्रो अर्को एकजना लिजेन्ड यो पागल लिजेन्ड हो फेरि यता अर्को दाइ क्या फेरि अब ओ माई गॉड चितवनवासी अब क्या फेरि हाम्रो रोमन दाइ छ फेरि आए फेरि रोमन दाइ युट्युबमा आउँछ है फेरि रोमन दाइकोमा आइसक्यो हामी हजुर हामी बलदली जादै हो बलदली भनेको बलथली भनेको चाहिँ यता कुरिन्डार माथिपट्टि क्या अलिकति साइड लुक्यो अब हामी चाहिँ ठ्याक्क बलथलीको रिसोर्टमा ल्यान्ड भइसकेका छौँ होइन चलिरहेको छ ल हाम्रो दिदी के भन्नु छ दिदी कस्तो भयो बाटो कस्तो छ दिदी बाटो एकदम यता अलि यता आऊँ अलिकति अँधारो अँधारो आयो दिदी यता यता फर्कियौँ होला कस्तो भयो त दिदी बाटो अब हामी यस्तो बाटो त हिँडिरहेको मान्छेलाई खासै त्यस्तो म त अहिलेसम्म हिँडेको छैन फर्स्ट टाइम हो र तपाईँलाई देखाउनको लागि हामी यस्तो बाटो हिँडिरहेको छौँ आइसकेका छौँ होइन बल्थली रिसोर्टमा केटाहरू माथि गएर बसिरहेको रहेछ होइन को केटाहरू त्यो तिम्रो हाम्रो गेस्ट हो क्या अब एकैछिनलाई बोलाइदिएको आऊ रमाइलो गर भनेर हाम्रो बुकिङ हो नि त यो बल्थली रिसोर्टिसकेका छौँ है सो कस्तो भयो त बाटो यस्तो पनि बाटो हुन्छ यो नेपालै हो है तपाईँ अलिकति झुकिनु होला यस्तो यस्तो पनि बाटो नेपालमा छ भनेर बहुत डर लाग्यो हामीलाई त्यस्तो हुँदैन हामी सबैजना मिलेर अगाडि बढ्नुपर्छ सो यो चाहिँ बलथली भिलेज रिसोर्ट है हामी चाहिँ आइसकेका छौँ सो भ्यू चाहिँ यस्तो छ अलिकति बाटो चाहिँ खतम जस्तो रहेछ है डाँडामा सकल आएर चिसो चिसो छ भर्खर
अब कहाँ आयो भन्नु पर्यो सानो इन्ट्रोडक्सन वाला त्यो चाहिँ हाम्रो बल्थली भिलेज रिसोर्टमा हामी भर्खर अब घर गरेको छौँ होइन सबैजना आएर चाहिँ गाडी यहाँ पार्किङ बिस्तारै मास्तो आफ्नो रुम क्या अब गन्तव्य छान्नको लागि एक्समा होइन दृश्यहरू चाहिँ अवलोकन गर्दै टक्क होइन आफ्नो नेचरमा टक्क आएर बसेर चाहिँ होइन अरूले पनि देखौँ न होइन सबैलाई देखाउँदा राम्रो हो क्या अब ल ठिक छ क्या अब ल सो अहिले चाहिँ हामी बल्थली रिसोर्टमा आएर खाजा साजा खाइसक्यो हामीसँग सुरेन दाई हुनुहुन्छ कस्तो भइरहेको छ सुरेन दाई एकदम रमाइलो छ है कस्तो दामी मौसम रहेछ फुलन सुन्तला खेती रहेछ यो पछाडिको चाहिँ फुलन सुन्तला खेती रहेछ होइन अनि अर्थक्वेक त हो नि होइन अर्थक्वेक पछि चाहिँ तपाईँको यहाँ अलिकति यो स्ट्रक्चर के भएर चाहिँ अहिले चाहिँ सुन्तला खेती राम्रो भइरहेको छैन अरे यहाँको दाईहरू अनुसार चाहिँ त्यही नै हो होइन अब अँध्यारो हुन लागिरहेछ अब चाहिँ बल्ल माहौल जम्छ जस्तो छ सो यही छ है अपडेट अहिलेसम्मको रमाइलो भइरहेको छ बाटो चाहिँ अलिकति फुल अन अफरोड एकदम सानो बाटो रहेछ सो त्यही भइरहेको छ हाम्रो दाईहरूले चाहिँ मकै पपकर्न र चटलाएर गुन्द्रुक साँझेर होइन खाइरहेको हुनुहुन्छ मैले चाहिँ खाइसकेँ लेफ्टतिर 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 लेफ्टतिर